बिमारहरू जाम भए पनि मेरो सम्पर्कमा ल्याइदिनु पर्यो। कस्तो अवस्था अवस्थामा राखेको छ, के गर्यो के गरेको छौ? एउटा कसै अहिले कसैको कसैको विश्वास हुँदैन। उसले यति बेचेको हो भने पनि मारेको भने पनि मलाई मेरो छोराहरू अगाडि चाहियो। अनि मैले नै राख्दै आएको मेरो भाइलाई पनि अनि मेरो छोरालाई पनि। अनि पछि उसको घरमा डिभोर्स गरिसक्नु भयो होइन। डिभोर्स गरेपछि हामीलाई दसैँमा बोलाउनु भयो, घरमा गयौँ। अनि मैले त मेरो भाइलाई त मैले मेरो माइत पठाउन सक्दिनँ नि त। अनि मैले दुइटै बच्चा घरमा लिएर जाँदाखेरि कस्तो व्यवहारहरू गर्नुभयो कि एकदमै नराम्रो व्यवहारहरू, छोको नखाने, अनि बच्चाहरूलाई चुलोमा जान नदिने त्यस्तो गर्नुभयो। अनि मलाई चाहिँ एकदमै म कहिले म चाहिँ भोलिको दिन टिकाको दिन कहिले आउँला, अनि म चाहिँ मेरो माइत जाने अनि मेरो बच्चाहरू खुसी भएर खेलेर बस्ने खाने होला भनेर म यति रोएर त्यो गरेँ कि त्यसमा पनि केही छैन ठिक छ मलाई होइन, किनभने उहाँको इच्छाहरू हो। बाबुले अनि धुली खेलबाट गाडी चढिदियो, आज जङ्गलबाट गाडी चढिदियो मम्मी भनेर आज। अनि त्यस्तो भयो त्यहाँदेखि भयो अहिलेसम्म मैले मेरो छोराको आवाज पनि सुन्न पाएन। मैले अनि टेकुमा पनि पुलिसको रिपोर्ट गरेँ। हजुर एसपी साहब, म पुण्य गौतम बोलेँ, मुकेश सर बोल्नुभयो होइन? एकदम ठिक छ सर, हामी एउटा यो एकजना चेलीको बडो दर्दनाक अवस्थाबाट हामी विक्षिप्त भएर हाम्रो आँखाबाट पनि आँसु भएको छ सर। कति कति घटनाहरू घटिरहेछ, म अरू मान्छेसँग नि परापुरुषसँग नि हिँड्न सक्थ्यो होला नि। अनि त्यहाँ पनि म एकदमै रोएँ, अनि म केही सिप नलाएर मैले सन्तोष दाईलाई मैले फोन गरेँ। सिङ्गातिर पनि बुझेको पुलिसले त अब खोजिरहेछ, उहाँको फोन ट्याग गर्दाखेरि नि सिमै हालेको। उहाँको आफ्नै श्रीमानले चाहिँ आफ्ना दुई छोराहरूलाई चाहिँ अपहरण गरेर लगेको भन्ने कुराहरू सामाजिक सञ्जालमा आइरहेको हुँदा उहाँको दुःख पीडा र यथार्थ बुझ्नको लागि हामी यहाँसम्म आइपुगेका छौँ। विशेष गरी म पहिलो प्रश्न पुण्यजी कहाँ जान चाहेँ। पुण्यजी, यो घटना कसरी थाहा पाउनुभयो, तपाईँले कसरी इन्फर्मेसन पाउनुभयो? समस्त मिडिया कर्मी र मिडियालाई मेरो नमन नमस्कार। सन्तोष देउजाजी जो आफै एउटा सुपरिचित मिडिया कर्मी हुनुहुन्छ, कपुरबोट टेलिभिजनको मेरो पुरानो मित्र पनि हुनुहुन्छ, उहाँले आज बारा जिल्लाबाट फोन गरेर के भन्नु भने, पुण्यजी मैले पहिला पनि फलो गरेको केस हो, म जान भ्याइनँ, कृपया तपाईँ त्यहाँ जसरी पनि गइदिनुहोस् र कन्स्ट्रक्टिभ सोचका सकारात्मक सोचका मिडियाकर्मी साथीहरूसँग पनि तपाईँ गइदिनुहोस् र के रहेछ घटना एकचोटि बुझेर, बहिनीको कुरा पीडा सुनेर एकचोटि त्यसलाई सार्वजनिक गरिदिनुहोस् भनिसकेपछि तपाईँहरूसँग मैले सरसल्लाह गर्दा हामी यहाँ आउने निचोडमा पुग्यौँ। साथमा हेमाजी पनि आउनुभएको छ, उहाँ पनि एउटा चर्चित बहुचर्चित पात्र हुनुहुन्छ, यहाँ जनआन्दोलनमा लागेर घाइते हुनुभएको। उहाँले यो कुरा जब फोन आयो उहाँले के भन्नुभयो भने, म बैशाखी टेकेर पनि जान्छु, म घस्री पस्री पनि जान्छु, म नारीहरूको पीडितहरूको पीडा हेर्न सक्दिनँ, म आँसु पुस्छु भनेर उहाँ पनि आउनुभयो। त्यसपछि उहाँ अर्को दाजु पनि आउनुभयो, नरनाथ गौतमजी, र भर्खरै मलाई यहाँ सन्तोष देउजाजीको पनि उहाँको नाम लिन साथ फोन आएको छ। तपाईँहरूलाई धन्यवाद। ल हस् दर्शकबिन्दु, अब हामी पीडित भनेकी महिला जो अनुजी हुनुहुन्छ उहाँको बोलाउने नाम, उहाँसँगको केही कुराकानी यहाँहरू समक्ष राख्न गइरहेको छु। यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा। नमस्ते। ओके, तपाईँको परिचय दिनुहोस् त नाम। मेरो बोलाउने नाम चाहिँ अनु हो, मेरो नागरिकताको नाम चाहिँ अनिता सुनेल भनेर चिनिन्छ। अनौपचारिक कुरामा तपाईँ अघि धरधरी रुनुभयो है, धेरै कुराहरू सुनाउनु भयो तपाईँको जीवनका कुराहरू, एकचोटि सरस्वती हाम्रो दर्शकहरूलाई पनि खासमा भएको के हो, तपाईँको श्रीमानले किन चाहिँ आफ्ना छोराछोरी आफ्ना दुई छोराहरू लिएर अहिले भाग्नु भएको छ, सम्पर्कमा आउनु भएको छैन, त्यो कुरा अलिकति विस्तार रूपमा भन्नुहोस् न। उहाँले अब उहाँले अब खै अब दसैँदेखि नै लिएर जानुभएको, ल्याइदिन्छु एकछिनमा भनेर, पहिलादेखि नै हामी सँगै छैनौँ, हामी छुट्टै छुट्टै भएको नि एक वर्ष भइसक्यो। तपाईँहरूको विवाह चाहिँ कसरी भएको थियो? मेरो पसल थियो बसुन्धारामा, अनि उहाँ चाहिँ उहाँको साथी चाहिँ बस्नुहुन्थ्यो मेरो त्यो घरमा चाहिँ, अनि त्यसपछि अनि त्यहाँबाट चाहिँ चिनजान भयो, अनि एकअर्काले बोल्दा बोल्दै त्यसरी नै विवाह भयो, अनि पछि हामी सँगै बस्दै आयौँ, अनि सँगै बस्दा आयौँ, अनि सँगै बस्दा आएपछि अनि एक वर्ष आठ नौ महिना भयो, अनि
त्यसपछि अनि उहाँले चाहिँ उहाँको घरबाट चाहिँ उहाँलाई चाहिँ बिहे गर्ने भन्ने टर्चर दिनुभएछ अनि उहाँलाई अनि पछि अनि उहाँले चाहिँ मलाई झुट बोलेर घरमा गएर एकदम धुमधामसँग बिहे गर्नुभयो कि अनि त्यतिखेर चाहिँ मेरो बाबु बच्चा पेटमा थियो कि अनि धुमधामसँग बिहे गर्नुभयो अनि बिहे गरेर आउनुभयो अनि आएपछि अनि मैले त म त भर्खर 22-23 वर्षको उमेरको मान्छे म त अब मतलब सौदा बेरेर बस्न सक्दिनँ नि त अनि मैले म छुट्टिने पनि प्रयास गरेँ धेरै अनि उहाँले चाहिँ एकदमै इन्गेन्टिभ व्यवहारहरू गर्नुभयो पिटेर अनि सबै सिसाहरू फुटालिदिने टिभीहरू फुटालिदिने त्यस्तो गर्नुभयो अनि उहाँ चाहिँ आफ्नो सामान लिएर जानुभयो अनि उहाँ आफ्नो बुढीसँग जानुभएपछि अनि दुई दिनपछि आउनुभयो आएपछि सँगै फेरि सँगै बस्ने भन्नुभयो म उता जान्न अब सँगै भए तँसँगै बस्छु म उता छोड्दिनँ होस् भनेर अनि भन्नुभयो अनि त्यसपछि हामी सँगै बस्यौँ अनि उहाँ उसको बुढीलाई चाहिँ उसको आमाहरूले चाहिँ मतलब डिभोर्स गरिदिनु भयो कि तपाईँसँग प्रेम विवाह भइसकेपछि पनि उहाँले घरमा गएर अर्को श्रीमती विवाह गर्नुभयो त्यस पछाडि उहाँलाई पनि डिभोर्स दिनुभयो अनि फर्केर आएर तपाईँसँगै काठमाडौँमा बस्न थाल्नुभयो सँगै उहाँले चाहिँ अनि किन त्यस्तो गरेको भन्दाखेरि चाहिँ आमाले आमाको कारणले चाहिँ आमाको आमा बुवाको लागि चाहिँ मैले अर्को बिहे गरिदिएको हो जिन्दगी गाडी त मैसँग हो भनेर भन्नुहुन्थ्यो कि अनि मैले चाहिँ अनि मैले कति उस गरेँ अनि उहाँले मिलाएर राख्छु भन्नुभयो अनि म त अह मिलेर बस्न सक्दैन भर्खर 20-21 वर्षको उमेरमा म सौता बेरेर म बस्न सक्दैन कि मलाई छोड्दै कि उसलाई छोड्दै भनेर चाहिँ मैले त्यो कुराहरू चाहिँ भन्थेँ अनि पछि चाहिँ उहाँको आमाहरूले पनि अब आमाहरूको सबैको राजी खुसीले नै उहाँले बिहे गर्नुभयो आफ्नै जातको खोजेर बिहे गर्नुभयो अनि पछि मसँगै बस्नुभयो अनि उता डिभोर्स गरेर अनि बाबु जन्मियो अनि मेरो फेरि भाउजूको डेट भयो बच्चा पाउँदाखेरि अपरेसन गर्दाखेरि मेरो बाबु त्यतिखेर पेटमा थियो अनि अपरेसन गर्दाखेरि मेरो आफ्नै भाउजूको चाहिँ डेट भयो अनि त्यो बच्चा पनि मैले हेरिरहेको कि घरमा किनभने त्यो अलि हेर्न सक्ने स्थिति राम्रो थिएन गाउँमा अनि भर्खर जन्मेको बच्चा अनि 1.5 केजी थियो मान्छे पनि अनि आमा पनि नहुँदाखेरि त उसलाई गाह्रो हुन्छ नि त अनि मैले नै तपाईँ नभन्नु होला बहिनी ठुलो पीडा छ दुःख छ अनि मैले नै राखिदिएँ आएको मेरो भाइलाई पनि अनि मेरो छोरालाई पनि अनि पछि उसको घरमा डिभोर्स गरिसक्नु भयो होइन डिभोर्स गरेपछि हामीलाई दसैँमा बोलाउनु भयो घरमा गयौँ अनि मैले त मेरो भाइलाई त मैले मेरो माइत पठाउन सक्दिनँ नि त अनि मैले दुइटै बच्चा घरमा लिएर जाँदाखेरि कस्तो व्यवहारहरू गर्नुभयो कि एकदमै नराम्रो व्यवहारहरू छोको नखाने अनि बच्चाहरूलाई चुलोमा जान नदिने त्यस्तो गर्नुभयो अनि मलाई चाहिँ एकदमै म कहिले म चाहिँ भोलिको दिन टिकाको दिन कहिले आउँला अनि म चाहिँ मेरो माइत जाने अनि मेरो बच्चाहरू खुसी भएर खेलेर बस्ने खाने होला भनेर म यति रोएर त्यो गरेँ कि त्यसमा पनि केही छैन ठिक छ मलाई होइन किनभने उहाँको इच्छाहरू हो मैले त्यस्तो गर्न पनि मिल्दैन अनि पछि चाहिँ उहाँले अनि त्यसपछि अनि उहाँ पछि अनि कता कताबाट जे अनि काठमाडौँ हामी उस गरिसकेपछि कता कताबाट जेल पढ्नु भयो त्यो दसैँमा घर गएको कुरा चाहिँ कति अगाडि त्यो चाहिँ बाबु 1 वर्ष हुँदाखेरिको कुरा 3 वर्ष अगाडि 3-4 वर्ष तिन वर्ष अगाडिको कुरा काठमाडौँ आएपछि तपाईँको श्रीमान जेल जानुभयो काठमाडौँ आएपछि चाहिँ उहाँले चाहिँ अब खै के कारणले साथीसँगको कुराहरूले चाहिँ उहाँ जेल पढ्नु भयो अनि पछि आमालाई नभन भन्नुभयो मलाई उहाँको घरतिरको मान्छेहरूसँग धेरै नजिक हुन नदिने कसैले पनि नचिनाउने त्यस्तो गर्नुहुन्थ्यो कि त्यस्तो व्यवहार गर्नुहुन्थ्यो मैले जेठानीलाई फोन गरेँ भने नि सासूले जगदीशलाई बुढालाई कुरा लाउने अनि बुढाले मलाई पिटिहाल्ने कि त्यस्तो व्यवहारहरू गर्ने अनि सासू काठमाडौँ आउँदाखेरि चाहिँ अनि अब त यत्रो लिटो खाने बेला भइसक्यो घरमा पुर्याइदिए पनि हुन्छ भनेर मलाई चाहिँ त्यस्तो भन्नुभएको छ भने उहाँले त मेरो श्रीमानलाई त पक्कै पनि टर्चर दिनुभयो नै होइन तर उहाँको टर्चरले नै यसरी लिएर हिँडेको मलाई पनि छोड्न नसक्ने आमालाई पनि छोड्न नसक्ने त्यस्तो कारणले जस्तो लाग्छ अनि जेल पढ्नुभयो मैले अनि एकदमै दुःख गरेर निकालेँ अनि निकालेपछि अनि आमालाई नभन भन्नुभयो मैले भनेन पनि कि अनि निकालेँ अनि त्यसपछि उहाँको कारोबारहरू बिग्रिँदै गयो अनि रक्सी खाने जो मान्छेसँग नहिँड्दै बरु हामी पानी तताएर नि खाउँला जे गरेर पनि खाउँला अरूसँग नहिँड जुन हामीलाई बिगारेको छ त्यो मान्छेहरूसँग नहिँड भनेर मैले कति रिक्वेस्ट गर्थेँ तर उहाँले चाहिँ मान्नुहुन्थेन म एकदमै झुट बोल्नुहुन्थ्यो सेकेन्ड पछि झुट बोल्नुहुन्थ्यो मलाई अनि रक्सी खाने पिट्ने गरेपछि अनि म घरबाट निस्केर हिँडेँ अनि निस्केर हिँडेपछि अनि मैले बच्चाहरू मैले अझै म दिदी हुनुहुन्छ मेरो एउटा गाउँको उहाँकोमा म 1 हप्ता बसेँ तैपनि मेरो श्रीमान आएर मलाई लानुहुन्छ कि फकाउनुहुन्छ कि भनेर अनि तपाईँहरू दुवैजनाको पढाइ लेखाइ चाहिँ कति छ उहाँ रुन थाल्नुभयो
अनि म त्यस्तो गरेर बसेँ, उहाँले त्यही नै गर्नु भएन। म घरबाट झोला लिएर निस्केर हिँड्दा पनि उहाँले चाहिँ मलाई समात्ने, चेक्ने, यताउता केही गर्नु भएन कि। अनि म त्यो दिदीकोमा बसेँ एक हप्ता, बस्दाखेरि पनि उहाँले मलाई त्यो गर्नु भएन। अनि अब अर्काकोमा दिदी भेनाको नि झगडा हुन थाल्यो मैले गर्दाखेरि, हो कि मेरो बच्चा छ। अनि म त्यहाँबाट निस्केर म यो घरमा आएर बसेँ एउटा कोठा लिएर, अनि साथीहरूको सहयोगमा बसेँ। अनि मैले अनि उहाँले मलाई कुनै उस नै देखाउनु भएन, यहाँ पनि आउने पिट्ने। अनि यहाँ पनि कति पुलिस बोलाइदिएन, कति छिमेकीहरूले एकदम पुलिस बोलाइदिने त्यस्तो गर्ने, राति 12 बजे 1 बजे रक्सी खाने आउने पिट्ने, त्यस्तो त्यस्तो व्यवहारहरू गर्नुभयो। अनि मैले डिभोर्सको पेपर पेस गरेँ, अनि त्यसपछि मेलमिलापमा गयो। मेलमिलापमा गएपछि नि अनि मिल्नै सकिएन। अनि त्यसपछि अनि लास्ट त्यो 10 असोजको 8 गते अदालतमा त्यो थियो, अनि उहाँले चाहिँ 13 गते चाहिँ बाबुहरू लिएर हिँडिदिनु भएको यो दसैँमा। यो दसैँमा कति भयो बाबाहरू लिएर गएको? 4 महिना बित्यो, 5 महिना हुँदा, 5 महिना हुँदा। अहिले पछिल्लो समय अब सम्पर्कमा उहाँ आउनु भएको छैन, केही पनि भन्नुभएको छैन तपाईँसँग? नै भन्नुभएको छैन। लास्ट टाइम कहिले कुरा भएको थियो उहाँसँग? त मेरो लास्ट टाइम कुरा नै उस होइन के अरे, त्यही अब बाबुलाई मैले लगेको छु, म धुलीखेल प्रोग्राममा गएको छु, म 6 बजीतिर ल्याइदिन्छु भन्नुभयो। अनि त्यस्तो भन्नुभयो, अनि म ल्याइदिनुहुन्छ भनेर 7 बज्यो 8 बज्यो 9 बज्यो ल्याइदिनु, 8:30 भयो ल्याइदिनु भएन। मैले फोन गरेको, अनि बाबुले चाहिँ अनि धुलीखेलबाट गाडी चढिदियो, आज जङ्गलबाट गाडी चढिदियो मम्मी भनेर। अनि त्यस्तो भयो, त्यहाँदेखि भयो अहिलेसम्म मैले मेरो छोराको आवाज पनि सुन्न पाएन। मैले अनि टेकुमा पनि पुलिसकोमा रिपोर्ट गरेँ, पुलिसले पनि वास्ता गरेन, अदालतसम्म पनि पुगेँ। अदालतमा पनि म यसरी नै रोको थिएँ कि, के भन्नुभयो भने मेरो छोरा पनि खोजिदिनु पऱ्यो, मैले वकिल सकिल कोही राखेको छैन, आफै बोलेको। अनि त्यसपछि त्यो यतापट्टि त्यो फाँटको मान्छेले चाहिँ के अरे, यस्तो न्याय यस्तो छोरा खोज्ने काम चाहिँ हामीले गरिन्न, त्यस्तो अदालतले गर्दैन भन्नुभयो। अनि म त्यहाँ पनि पुलिसकोमा गएँ, अदालतको भन्छ अनि यसपछि युवराज सर पुलिसकोमा जा भन्छ, अनि न्याय चाहिँ कहाँ गएर पाइन्छ र? मैले म आफ्नो न मैले पेटमा राखेर आफ्नो शरीर चिरेर पाएको छोरा हो मेरो, म उभिन बाँच्न त म कसरी सक्छु र? यदि म गलत हुन्थ्यो भने अरू पनि कति कति घटनाहरू घटिरहेछ, म अरू मान्छेसँग नि परापुरसँग नि हिँड्न सक्थेँ होला नि। अनि त्यहाँ पनि म एकदमै रोएँ, अनि म केही सिप नलाएर मैले सन्तोष दाईलाई मैले फोन गरेको उहाँको भिडियो। सन्तोष देउजाजी हजुर, कपुर बोर्ड टिभी। तपाईँले निवेदन हाल्नु भएको थियो नि टेकुमा, त्यसमा चाहिँ के भनेर लेख्नु भएको थियो याद छ? त्यसमा चाहिँ मेरो बच्चाहरू यस्तो यसरी लग्यो बुढाले होइन, उहाँ चाहिँ सम्पर्कमा हुनुहुन्न, जस खोजी पाऊँ भनेर चाहिँ हालेको छु मैले चाहिँ। अनि उहाँले लानुभयो, मेरो पनि छोरा हो होइन, उहाँले अमेरिकै लग्यो भने मलाई नि त जाने गाडी हुनु पर्ने नि। मैले आफूले कति दुःख गरेर पाएको, अपरेसन गर्दाको पीडा कस्तो हुन्छ त्यो मलाई मात्रै थाहा छ नि, सबै आमाहरूलाई मात्रै थाहा हुन्छ कि आफ्नो शरीर चिरेर पाएको बच्चालाई चाहिँ कसले पनि टाढा राख्न सक्दैन। 4 वर्षसम्म एक रात पनि नछोडेको बच्चा आज मैले 5 महिना हुँदाखेरि आवाज सुन्न नपाउँदाखेरि मेरो मन 5-6 महिनासम्म एक रात म राम्रोसँग सुतेको छैन, यता घरभरि बच्चाको फोटो छ अनि बाबुको सिरानी च्यापेर सुतेको हुन्छु कि म। अनि मैले काहीँ गएर मैले मेरो बच्चा भेटाएन, अनि त्यही भएर म मिडियामा आउनु बाध्य भएको। तपाईँको बच्चा र बुढाको के भन्छ श्रीमानको फोटो छ तपाईँसँग? मसँग मोबाइलमा छ, एकचोटि देखाइदिनुहोस् त सबैजनालाई। मेरो बच्चा जहाँ भए पनि मेरो बच्चा मसँग सम्पर्कमा हुनु पऱ्यो, अहिलेको जमानामा कसको विश्वास हुन्छ र? अब तपाईँलाई वकिलको त्यस्तो मेरो दुइटा छोरा सबैलाई देखाइदिनु, नाम भनिदिनुहोस् तपाईँको श्रीमानको नाम। उहाँको नाम जगदीश भट्टराई हो, उहाँको घर सेङ्जा हो। तपाईँको चाहिँ कहाँ भन्नु? मेरो घर लमजुङ। अनि ऊ चाहिँ मेरो ठुलो बाबु उज्जवल हो, उहाँ उसको मेरो सानो बाबु उसको ठुलो बाबु भन्नाले दिदीको दुइटा छोरा एउटा भाइ एकजना एकजना आफ्नै बाबु ए अर्को भाइ त भदै पो यो मेरो यो काले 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 चाहिँ मेरो दाइको छोरा हो, अर्को चाहिँ मेरो छोरा हो। दुइटै बच्चा मतलब
दुईटै बोलेर जानुभयो? दुईटै लिएर जानुभयो। श्रीमानको श्रीमानको मात्रै सिङ्गल फोटो छ? उहाँको चाहिँ छैन। अनि तपाईँको र श्रीमानको फोटो छ? घरमा चाहिँ छ, मोबाइलमा। फेसबुकमा मोबाइलमा छैन? मेरो उहाँ बाबुको आमा चाहिँ कहाँ हुनुहुन्छ त अहिले? बित्नु भएको एक दिनमै। ए दाइ चाहिँ जन्मिन साथ बितेको बच्चा छ उहाँले। दाइ चाहिँ कहाँ हुनुहुन्छ? उहाँको श्रीमान। मेरो श्रीमान भाइको बुवा पनि त हुन्छ होला नि। अब कानुनी उपचारको लागि चाहिँ वकिलहरूको कमी हुँदैन तपाईँलाई? यस्तो केस भनेको चाहिँ न्यायिक निरूपणमै जानुपर्छ, अदालती प्रक्रिया प्रशासनले नै डिल गर्छ, मिडियाले त यो विषय यथार्थ राखिदिने मात्रै हो। बहिनी तपाईँको आँसु बग्यो, हामीलाई पनि दुःख लाग्यो। हामी एकदम न्युट्रल तटस्थ भावमा तपाईँको यो एकदमै एकदम करुण कथा यहाँ सुन्न आएका हौ। बडो दुःख लाग्यो, खेद लाग्यो। ओके अनुजी, अब भनौँ यत्रो दर्शकहरूले हेरिरहनु भएको छ तपाईँलाई, यहाँ धेरै मिडियाहरू पनि छौँ हामी होइन, तपाईँलाई के भयो भने चाहिँ मैले न्याय पाउँछु जस्तो लाग्छ? ल भन्नुहोस्। मलाई चाहिँ मेरो दुइटा बाबु खोजिदियो भने चाहिँ मैले न्याय पाउँछु। मेरो छोराहरू मेरो साथमा भयो भने चाहिँ मलाई मेरो बच्चा चाहियो, मलाई उहाँको सम्पत्ति पनि चाहिँदैन। यदि मलाई मसँग बस्न चाहनुहुन्न भने पनि मलाई पीडा दिने होइन नि त। छोरा त आखिर दुईजनाको हो नि, दुईजनाको सम्पर्कमा हुनु पऱ्यो। मलाई चाहिँ मेरो छोरा खोजिदिनु पऱ्यो, त्यही हो। हेमाजी पनि एउटा महिला हुनुहुन्छ, महिला आँसु बगाइरहनु भएको छ। अब कानुनले त तपाईँको बच्चा कहाँ छ भनेर खोज्न त अब पर्ने है। प्रहरीले धेरैभन्दा धेरै सहयोग चाहिँ उहाँलाई गर्नुपर्थ्यो होइन। अब अदालतले त कहाँ बच्चा खोज्छ त, खोज्दैन नि त। सबैभन्दा महत्त्वपूर्ण चाहिँ प्रहरीले नै लागि परेर खोजिदिनुपर्छ। अब उहाँको मात्र नभएर उहाँको भदै सुद्ध लिएर जानुभएको छ होइन। उहाँको भदै त फेरि भोलिको दिनमा उहाँको होइन प्यारेन्ट्सले खोज्नु भयो भने त गाह्रो हुन्छ त उहाँलाई पनि। अनि एकदमै यो चाहिँ अलिकति अप्ठ्यारै केस छ। अब अहिलेसम्म 5-5 महिनासम्म आफ्नो बच्चा कहाँ छ भन्ने कुरा थाहा नपाउनु भनेको त यो त एकदमै अलिकति शङ्कास्पद हिसाबले सोच्नुपर्छ। भोलि तलमाथि भयो भने त भोलि उहाँले उहाँको भदै पनि बुझाउनु पऱ्यो भने त धेरै समस्या आइलाग्न सक्छ उहाँलाई। इभन आफ्नो बच्चा त श्रीमान हो, लान सक्नुहुन्छ, तर जानकारी त हुनु पऱ्यो नि श्रीमतीलाई, मसँग छ भनेर इन्फर्मेसन दिनुपर्छ। एकैछिन हेमाजी, म तपाईँको आउँछु फेरि। अनुजित, अहिले पछिल्लो समय तपाईँको आफन्त अथवा तपाईँको श्रीमानका आफन्तसँग केही कुराकानीहरू भएको छ कि छैन? मेरो कि उहाँको? होइन, तपाईँको उहाँका आफन्तहरूसँग अथवा तपाईँका आफन्तहरूसँग श्रीमान कहाँ हुनुहुन्छ, पछिल्लो अवस्था केही छ भन्ने कुराहरू? मेरो आफन्तहरूसँग मेरो सबै कुरा हुन्छ। उहाँको आमाहरूसँग पनि, आमासँग त मेरो कुरा हुन्न, जेठानीसँग कुरा हुन्छ। अनि केही इन्फर्मेसन पाउनु भएको छ? कस्तो ठाउँमा लगेर राखेको छ, कस्तो अवस्थामा चाहिँ तपाईँको बच्चाहरू छन् भन्ने कुराको इन्फर्मेसन पाउनु भएको छ? एउटा कोठामा राखेको छ अरे, अनि कालो मेटो ओछ्याएर अनि म त यो भुइँमा सुताएको छ अरे, अनि स्कुल पनि हालेको छैन अरे भनेर मैले सुनेको। कुन ठाउँमा छ भनेर सुन्नुभयो? त्यो चाहिँ ठाउँ नै भन्दैन अरे त्यो, किनभने कोठाभित्र बसेर अनि त्यो उस मात्रै देखाएको छ भनेर भन्थ्यो कि, भिडियो कल भएको थियो। अनि मेसेन्जरमा तपाईँको आफन्तहरूसँग कुरा हुन्छ भन्ने पनि भन्नुभएको थियो, कोसँग चाहिँ त्यस्तो कुराकानी हुने? एउटा मेरो सानेमाको छोरीसँग, अनि उसकै आफन्तहरूसँग, उसकैको आफ्नो अङ्कलको छोराहरूले पनि मेसेन्जरमा कुरा भएको छ अरे, अनि भाइसँग कुरा भएको थियो भाउजू भनेर चाहिँ मलाई मेसेज गर्नुहुन्छ। लोकेसन केही थाहा भन्नुभएको छैन? सर, एकचोटि यसो गरौँ कि महानगरीय प्रहरी अपराध अनुसन्धान शाखा टेकुमा उहाँले निवेदन दिनुभएको रहेछ, त्यहाँको प्रवक्तासँगै एकचोटि कुरा बुझौँ कि, टेलिफोनमा बुझौँ, त्यसपछि हामी फलोअप गरौँला। म फोन गर्छु मुकेश सिंहज्यू जो प्रवक्ता हुनुहुन्छ एसपी, उहाँलाई मैले फोन गरेँ। हजुर, हजुर एसपी साहब, म पुण्य गौतम बोलेँ, मुकेश सर बोल्नुभयो होइन? एकदम ठिक छ सर, हामी एउटा यो एकजना चेलीको बडो दर्दनाक अवस्थाबाट हामी विक्षिप्त भएर हाम्रो आँखाबाट पनि आँसु भएको छ सर। यहाँ अनु बहिनी हुनुहुँदो रहेछ, हामीसँग मिडियाकर्मी साथी पनि हुनुहुन्छ, उहाँको दुईवटा बच्चाको बारेमा उहाँ। हेलो, नमस्ते। यता राख्नुहोस्। 3 महिना अगाडि नै निवेदन दिएको। आएको छु, आउँदै बुझ्दै गरिरहेको छु, अनि त्यसपछि त्यहाँ एकजना त्यहीँ पुलिस दाइ नै हुनुहुन्छ, उहाँलाई मैले फोन गरेर सोधिरहन्छु, दाइ के भयो कस्तो भयो भन्दा खै केही पत्ता लागेको छैन, केही जानकारी आएको छैन, केही थाहा छैन भनेर भन्नुहुन्छ।
आफ्नो नाम भन्नु नाम भन्नुहोस् ए हुन्छ मेरो नाम चाहिँ अनिता सुयाल हो कति बजे आउँछ सुन्नुहोस् कति बजे आउँछ सुन्नुहोस् हजुर सर कति बजे उहाँ आउन सक्नुहुन्छ ल सरको नम्बर लिएर उहाँ आउन सक्नुहुन्छ राम्रोसँग सुनवाई गरेर सर यो मानवीय हिसाबले राज्यको दायित्व पनि हो यहाँले यसलाई एड्रेस गरिदिनु होला ल थ्याङ्क यू सो मच सर हस् ल सक्यो मेरो तर्फबाट प्रश्न सोध्नु होइन यसो सोध्नु एउटा एउटा सानो प्रश्न उहाँलाई सोध्नु ल उहाँ पनि आउनु भएको छ पनि यहाँ बैशाखी टेकेर एकैछिन बडो एउटा जनआन्दोलनको घाइते बोलिरहेको छ उहाँ उहाँले यो कुरा थाहा पाउन साथ म घस्रिएर पनि जान्छु भनेर आउनुभयो केही कुरा छ कि तपाईँको नमस्कार है सबैजना पत्रकार साथीहरू सबैलाई र म के भन्न चाहन्छु भने म पनि केही कुराहरू सुनेपछि उहाँको पीडाहरू सुने अनि म अब घस्रेर पनि आउँछु म घिसेर पनि आउँछु भनेर यो बैशाखी लिएर आएको छ हेर्नुहोस् यस्तो पीडित मान्छे पनि उहाँलाई न्याय पाउनुपर्छ भनेर म उहाँको लागि केही कुराहरू बुझ्न आएको सत्य तथ्य मैले अहिले कुरा पनि बुझेँ र एक प्रकारले म के भन्न चाहन्छु म आफ्नो तर्फबाट के भन्न चाहन्छु भने म पनि एउटा 2 वर्ष हुँदा मेरो आमा बित्नु भएको म पनि एउटा पीडितै मान्छे हिजो जनआन्दोलन पनि लागि पऱ्यो दुनियाँ दिमाना पनि भयो होइन अब चरण यो गोली खाएर यस्तो छर्रा पुगेर म पनि उहाँको न्यायको लागि म आएको छु तर उहाँले न्याय पाउनुपर्छ म भन्न चाहन्छु अदालतबाट पनि श्रीमानज्यूले पनि उहाँलाई न्याय दिलाइदिनुपर्छ र उहाँको श्रीमान जुन उहाँ भाइ हुनुहुन्छ विपद्दा उहाँको जुन छोरा अनि भदा भाइ उहाँले चाहिँ अब उहाँलाई रुवाउनु भनेको एकदम तपाईँको चाहिँ रुवाउनु हुन्न यो जातभात लिएर तपाईँको चाहिँ होइन म बाहुन भने बाहुनले कि हिजो त्यो त्यही मन्त्र सिकाएको थिएँ कि अब यसो गर्नु उसो गर्नु भनेर तपाईँलाई धन्यवाद त्यो हुनाले उहाँले न्याय पाउनुपर्छ अझ यो महिलाहरूले पनि तपाईँको महिला सङ्घ जुन महिला अधिकारहरू छ नि महिला सङ्घहरूले पनि उहाँको न्याय सुन्नुपर्छ यो सुनेपछि हामी पनि लागि परिरहेको छौँ तपाईँले पनि बुझ्नुपर्छ उहाँको के रहेछ भनेर उहाँलाई न्याय दिलाइदिनु चाहिँ एउटा धन्यवाद यति भन्नु खुलेको छ सेतै हुनुहुन्छ उहाँ बुढो मान्छे औषधि खाएर पनि आउनु भएको छ आफ्नो नाम मेरो नाम सन्त बहादुर भुजेल र सबै मेरिया साथीहरू र सामाजिक सञ्जाल मार्फत सामाजिक अभियन्ताप्रति म हार्दिक नमस्कार र जुन चाहिँ हामीले आज अनु बहिनीको पीडा र उहाँको दर्दनाक अवस्था देख्दाखेरि र आज हामीले यो देखिरहेका छौँ कि हिजोको जानिया शासन गयो आज चाहिँ यो पञ्चायत व्यवस्था गयो लोकतान्त्रिक गणतन्त्र आयो भने एकातिर हामी चाहिँ अहिले 21औं शताब्दीको युग पनि भनेर भनेका छौँ आज एउटा जातीय जस्तो भेद चाहिँ लिएर उहाँको अन्तर्विरोध चाहिँ सिर्जना गरेर आज आफ्नो एउटा पीडाबाट चाहिँ पीडाको बाट जन्मेको चाहिँ छोरा र फेरि त्यसरी नै आफू सामाजिक बनेर चाहिँ एउटा चाहिँ पेटबाट निक्लिने बित्तिकै आमा मरेको बच्चालाई हुर्काएर ल्याएर पालेर चाहिँ बस्नुभएको थियो र उहाँलाई चाहिँ आफ्नो एउटा व्यवहारिक अन्तर्विरोधले चाहिँ व्यवहारिक अन्तर्विरोध भयो भन्दैमा आज विभिन्न किसिमका कपट र जाल झेल गरेर आज बच्चाहरूलाई चाहिँ कहाँ पुर्यायो कहाँ छन् मेरो बच्चा कहाँ छ भनेर फेरि हाम्रो सामाजिक सञ्जाल मिडिया मार्फत चाहिँ एकातिर आउनु छ एकातिर चाहिँ फेरि चाहिँ आफ्नो चाहिँ आत्माबाट आफ्नो रगत दुइटै हिजोको प्रेम विवाहबाट जन्मेका चाहिँ के अरे सन्ततिहरूलाई खोज्नको लागि उता मुद्दा पुलिस रिपोर्ट गरिएको छ उता चाहिँ जो गरेर तपाईँको अदालत जाने प्रक्रियामा गएको छ धन्यवाद छ यो प्रक्रियामा गएको छ प्रधानमन्त्री मृगौला दान गर्ने घोषणा गर्नुभएको उहाँ पनि आउनुभएको छ सबै मिडियाकर्मी साथीहरूलाई हार्दिक नमस्कार अभिवादन र दर्शकहरूलाई पनि यो कुरा सत्य तथ्य खोजिदिनु हुन र म विशेष गरी सर्वप्रथम चाहिँ न्यायपालिका कार्यपालिका व्यवस्थापिकाले पनि यो अनुबहिनीको केसलाई चाहिँ फलो गरोस् र चाहिँ सबै नेपालीहरूलाई जो अनुबहिनीलाई परेको छ यति सजिलो नसोचौँ यो क्रिमिनल केसलाई चाहिँ सबै पक्षले चाहिँ फेस गरौँ
अथवा यसलाई चाहिँ फलो गरौँ र यो चाहिँ सबैभन्दा उहाँले न्याय पाउनु पर्यो, बच्चाहरूको पठन पाठन के भइरहेको छ तत्काल यो मैले जे भने न्यायपालिका कार्यपालिका व्यवस्थापिका सबै पक्ष लागेर समाज जुनसुकै वर्ग लिएर तर तत्कालले पनि यो पहल गरौँ मेरो।